नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेडुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। स्थानीय निर्वाचन आचार संहिता आज राति 12 बजेदेखि लागू हुने। नयाँ योजनाको शिलान्यास तथा उद्घाटन गर्न नपाइने। शैक्षिक संस्थामा निर्वाचन सम्बन्धी भेला गर्न रोक। उम्मेद्वार छनौटमा दलहरूलाई सकस आयोगको काम कारबाहीप्रति नेताहरू असन्तुष्ट। चुनाव सार्ने चलखेल भइरहेको साना दलहरूको आशंका। निर्वाचन नजिकिएसँगै दलहरूको दौडधुप बढ्दो। चुनावी गठबन्धनलाई भरपर्दो बनाउन शीर्ष नेताहरू सक्रिय। ठूला दललाई मत दिनु देशलाई बर्बाद बनाउनु भएको राप्रपाको जिकिर। युक्रेनको युद्धपछि चौतर्फी घेराबन्दीमा रुस राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट निलम्बनको पक्षमा 93 मत। नेपाल र भारतसहित 58 मुलुक तटस्थ। र आइपिएल T20 क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात बीच प्रतिस्पर्धा हुँदै दुवै टोली तेस्रो जितको खोजीमा। अब समाचार विस्तारमा। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आज राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगको बैठकले आजै राति 12 बजेदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। थपलियाले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने काम क्षम्य नहुने उल्लेख गर्दै उनीहरूमाथि निर्वाचन कसुर कानुन बमोजिम कारबाही हुने बताउनु भएको हो। निर्वाचनको आचार संहिता उल्लङ्घन गर्ने काम निर्वाचन कसुर हुने भएकाले त्यस्ता दल र उम्मेद्वारलाई कारबाही गर्न आयोग सदैव तयार रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्म सम्पूर्ण आचार संहितासँग सम्बन्धित स्थानीय तहमा रहने समितिको काम कर्तव्य र अधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने गरी र सदस्य सचिवको भूमिकामा जिल्ला निर्वाचन अधिकृतले भूमिका निर्वाह गर्ने गरी अधिकार प्रत्यार्जन गरिएको छ। भोलिदेखि नै त्यो तदारुकताका साथ कार्यान्वयन हुन्छ। राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, टी सर्ट, टोपी, लकेट लगायत कुनै पनि पहिरन तथा स्केच बनाउन नपाइने भएको छ। 18 वर्ष मुनिका बालबालिकालाई प्रचारमा सामेल गर्न पाइने छैन। नेपाल सरकार, प्रदेश सरकार र पालिका सरकारका पदाधिकारीले आचार संहिता लागू भएपछि कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न पाउने छैन। त्यसैगरी नयाँ योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण, अध्ययन पनि गर्न पाइने छैन। मुलुक स्थानीय तह निर्वाचनको सङ्घारमा छ। राजनीतिक दलहरू जोडतोडका साथ निर्वाचनको तयारीमा छन्। दलहरू चुनावी तालमेलसहित निर्वाचनमा जाने भएसँगै महिला प्रतिनिधित्वको सवाल थप पेचिलो बनेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 17 को उपदफा 4 को 1 ले उम्मेद्वार चयन गर्दा राजनीतिक दलले अध्यक्ष र उपाध्यक्ष वा प्रमुख र उपप्रमुख मध्ये एक महिला अनिवार्य गरेको छ। तर चुनावी तालमेलका कारण दलहरूले एकजना मात्र उम्मेद्वार उठाउँदा यो उपदफाको प्रावधान लागू नहुने उल्लेख छ। अर्थात् दलहरू गठबन्धन सहित निर्वाचनमा जाँदा महिला प्रतिनिधिको विषय ऐच्छिक विषय बन्ने सम्भावना छ। यही कुरालाई ध्यानमा राखी निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिने 79 राजनीतिक दललाई आगामी निर्वाचन लैङ्गिक तथा समावेशी बनाउन निर्देशन भने दिएको छ। निर्देशन मार्फत स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष पद मध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दललाई महिला उम्मेद्वार मनोनयनमा प्राथमिकता दिन भनेको छ। आसन्न स्थानीय तह निर्वाचनमा महिला उम्मेद्वारको विषय थप पेचिलो बनिरहेका बेला शुक्रबार विभिन्न राजनीतिक दलमा आबद्ध महिला नेत्रीहरूले स्थानीय तहको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक ढंगले महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। समावेशी समानुपातिक सिद्धान्तको आधारमा महिलाहरूको उम्मेदवारी हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न कठोर नीति लिन पनि निर्वाचन आयोग समक्ष महिला नेत्रीहरूले आयोगलाई आग्रह गरेको जनाएका छन्।
एउटा मात्रै चाहिँ उम्मेदवारी दिँदाखेरिमा महिला दिनुपर्छ भनेर निर्वाचन आयोगले निर्देशनै पठाइसकेको छ। त्यो कुरालाई राजनैतिक दलहरूले चाहिँ नि यो मुलुकका महिलाहरू पनि हाम्रै नागरिक हुन्, हाम्रै पार्टीका हुन्, हाम्रै उम्मेदवार हुन् भन्ने ढङ्गले चाहिँ सोच्नु पर्यो र त्यसरी एउटा मात्रै उम्मेदवारी राख्दाखेरिमा चाहिँ महिलालाई उम्मेदवार चाहिँ कायम गर्ने कुरा चाहिँ नि निर्वाचन आयोगको निर्देशन समेतलाई पनि ध्यानमा राखेर गर्नुपर्छ भन्ने हाम्रो चाहिँ उहाँहरूलाई। दलहरू निर्वाचनमा गठबन्धन सहित अघि बढ्दा महिला उम्मेद्वार चयनमा अपव्याख्या नगरी 2 पद मध्ये 1 पद महिला अनिवार्य गर्नुको विकल्प नभएको महिला नेत्रीहरू बताउँछन्। यसको कार्यान्वयन गराउने जिम्मा आयोग र दलहरूको समेत भएकाले यसतर्फ सबैको ध्यान आकर्षण हुनुपर्ने उनीहरूको जोड छ। महिला भनेको केवल एउटा व्यक्तिको रूपमा हेर्नु भएन, महिला भनेको देशको आधा जनसङ्ख्या हो, त्यो भनेको आधा भोटर पनि हो। आधा भोटरहरूलाई नजरअन्दाज गरेर कुन पोलिटिकल पार्टीले चाहिँ यो चुनावमा जाने हिम्मत र औकात राख्दछ त? यो कुरा हामी गम्भीरतापूर्वक पार्टीलाई पनि भनिरहेका छौँ। पहिला कुरा त हामीले आफ्नै दलभित्र पनि हामीले विद्रोह गर्ने अवस्था आउँछ। हामीले ध्यान आकर्षण दल आफ्नो दलमा गराइसकेका छौँ। अझ पनि हामी यो 2-4 दिनभित्रै सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रा पार्टी प्रमुखहरूसँग हाम्रो यो नै माग रहनेछ। महिला नेत्रीहरूसँगको छलफलपछि संविधानले व्यवस्था गरेको कुरालाई सबै राजनीतिक दलहरूले पालना गरेर जाने विश्वास निर्वाचन आयोगको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आयोगले दलहरूलाई संविधान कानूनको पालना नगरेकोमा कारबाही गर्न नपरोस् भन्ने पक्षमा रहेको पनि प्रस्ताएका छन्। आयोगले दिएको निर्देशनलाई कानुन अनुसार संविधान अनुसार लेखेको कुरालाई पालना गर्नु प्रत्येक राजनीतिक दलको कर्तव्य हो। अब पालना नगरेमा आयोगले कारबाही गर्ने दफा छैन र आयोग कारबाहीको पक्षपाती पनि होइन है। हामी कारबाही गर्न चाहन्छौँ होइन, कारबाही गर्नुपर्ने अवस्था, ध्यानाकर्षण गर्नुपर्ने अवस्था नै नआओस् भनेर हामी भन्छौँ। संविधानले नै भनिसकेको छ भने अरूले बीचबीचमा भनिरहनु पर्ने पनि होइन। राजनीतिमा महिलाको सहभागिता बढाउन संविधानले नै आरक्षणको व्यवस्था गरे पनि निर्वाचनको मोडालिटी बारे छलफलमा रहेका सत्ता गठबन्धन सहित सबै राजनीतिक दलहरूले आगामी निर्वाचनमा महिलाको उपस्थिति कसरी सुनिश्चित गर्छ चासोपूर्ण बनेको छ। महिला नेत्रीहरूले आफ्नो अधिकार सुनिश्चितताका लागि नेतृत्वलाई बाध्य बनाउन ठूलै कसरत गर्नुपर्ने देखिन्छ। अन्यथा आउँदो स्थानीय निर्वाचनमा सर्वत्र पुरुष नेतृत्वको हालीमुहाली नहोला भन्न सकिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती दिनुभएको छ। अध्यक्ष ओलीले पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। आज काठमाडौँमा आयोजित पार्टी निकट राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपालको 4थो राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले जनादेशको दुरुपयोग गर्नेहरूलाई देखाउने गरी चुनावको तयारी गर्न पनि पार्टी निकट स्वास्थ्य कर्मीहरूलाई अध्यक्ष ओलीले निर्देशन दिनुभयो। अनि प्रचण्डको 54 सिट आउने हो यो देशमा, 4वटा सिट आउँदैन भनेर हामीसँग मिल्या होइन। त्यति सिट दिएपछि माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मान्छे हुन् उनको नेतृत्वमा। अब 3 सिट ल्याएर देखाउनु, यो हुती भएका मान्छे हुन्। अध्यक्ष ओलीले एउटा नागरिकको हैसियतले सरकारले गरेका राम्रा कामको समर्थन गर्न र नराम्रा कामको विरोध गर्न पनि स्वास्थ्य कर्मीहरूले सक्नुपर्ने बताउनुभयो। उहाँले मेडिकल कलेज र इन्जिनियरिङ कलेज खोल्दै नदिन मत्यारहरू सक्रिय रहेको पनि बताउनुभयो। त्यस अवसरमा अध्यक्ष ओलीले प्रशिक्षण ल्याबसम्म नभएको अवस्थामा कोभिड नियन्त्रणका लागि तत्कालीन आफू नेतृत्वको सरकारले असाधारण सफलता हासिल गरेको पनि स्मरण गराउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरूबीच तल्लो तहसम्म तालमेल गर्ने विषयमा छलफल भएको बताउनु भएको छ। आज बसेको सत्तारूढ गठबन्धनको बैठकमा चुनाव केन्द्रित कुराकानी भएको र सबैतिर तालमेल गरेर नै जाने निर्णय भएको प्रचण्डले बताउनुभयो। अर्को एक फरक प्रसङ्गमा उहाँले भरतपुर महानगरको नेतृत्वका बारेमा छलफल नभएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको खुला मञ्चमा शक्ति प्रदर्शन गरेको छ। स्थानीय तह निर्वाचनको देश दौडाहामा रहेको राप्रपाले काठमाडौँमा शक्ति प्रदर्शन देखाएको हो। आगामी निर्वाचन जित्ने विश्वाससहित शक्ति प्रदर्शनमा होमिएको राप्रपाले नयाँ एजेन्डा प्रस्तुत गर्न भने सकेको छैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन आउन अब मात्र 35 दिन मात्र बाँकी छ। राजनीतिक दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा जुटिरहेका छन्, तर पनि अझै निर्वाचन सर्ने सुविधामाथि भने शङ्का गरिएको छ। एक रिपोर्ट। वैशाख 30मा तोकिएको स्थानीय तह निर्वाचनमा नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी भाग लिन खोज्दैछ। पार्टीको आन्तरिक विवादकै कारण समयमा निर्णय गर्न नसके पनि अहिले निर्वाचन आयोगसँग चुनाव सार्न गुहार मागिरहेको छ। बिहिबार मात्रै निर्वाचन आयोग पुगेर पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले चुनावमा सहभागी हुने वातावरण बनाइदिन आग्रह गरेका थिए। तथापि स्टेसनबाट रेल छुटिसकेको जवाब दिएर आयोगले रित्तो हात फर्काइदियो। उस्तै गुहार सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग पनि गरेपछि बुधबारको सत्ता गठबन्धन बैठकमा समेत यस विषयले प्रवेश पाएको थियो। गत वर्ष मात्रै शान्तिपूर्ण राजनीतिमा पदार्पण गरेको नेकपाले चुनाव सार्न आग्रह नै गरेपछि यसअघि नै निर्वाचन सार्नुपर्ने मत राखिरहेका दलले सोच्न सकिने तर प्रक्रिया धेरै अगाडि बढेको जवाब दिए। स्थानीय तहको निर्वाचनमा होमिएर पनि दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा छन्। तयारी हेर्दा चुनाव रोकिने कुनै सम्भावना छैन, तर चुनाव सार्न भित्रभित्रै ठुलै कसरत भइरहेको छ भन्ने चर्चा व्यापक बनेको छ। यो निर्वाचनको बारेमा कुनै कन्फ्युजन भयो भने त्यसले फेरि तयारीलाई असर गर्छ। पुरै तागतको साथ तयारीमा लाग्ने कुरा नै अहिलेको मुख्य विषय हो। निर्वाचन सर्न सक्ने अर्को बलियो आधार भनेको आयोग र राजनैतिक दलहरूबीच चलिरहेको बढ्दो विवाद पनि हो। आयोगका हरेक निर्णयसँग राजनैतिक दलहरूले असहमति जनाउँदै सकभर आफू अनुकूल माहौल बनाउने पक्षमा छन्। जस्तो कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मतपत्रको रङमा विवाद झिके जस्तै सत्ता गठबन्धनमा आबद्ध दलहरूले मतपत्रको सुरुमै नेकपा एमाले राखिएको विषयप्रति चासो देखाएका छन्। आयोगले आगामी निर्वाचनको मतपत्रको सुरुमै सूर्य चिन्ह राखेपछि गठबन्धनको बैठकमै यसबारे चर्चा भएको थियो। मूलत प्रतिनिधि सभाको गत निर्वाचनमा समानुपातिक मध्येमा सबैभन्दा बढी मत कसले ल्याएको छ त्यस अनुसार नै मतपत्रको क्रम सङ्ख्या निर्धारण गरिन्छ। 2074 को प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ एमालेको मत धेरै छ, तर विभाजनपछि एमालेको मत बाँडिएर काङ्ग्रेस पहिलो भएको छ। यस्तो अवस्थामा समेत एमालेलाई पहिलो पङ्क्तिमा राखिएपछि काङ्ग्रेस सहितका दलले चासो देखाएका हुन्। एमालेको अगाडि हुन्छ। एमालेको चाहिँ त्यो समानुपातिकका चाहिँ सांसदहरू गए पनि अब यदि सांसद चाहिँ एकीकृत समाजवादी गएछन्, अब उनीहरू कुनै कारणबाट बस चाहिँ पद रिक्त भयो भने त्यो एमाले नै त्यहाँ रिक्त पद पूर्ति गर्न पाउँछ, एकीकृत समाजवादीले पाउँछ। बन्द सूची समानुपातिको बन्द सूची त एमाले पार्टीको नाममा हो होइन। त्यो पार्टीले बन्द सूची पेश गरे त एकीकृत समाजवादीको त बन्द सूची छैन समानुपातिकमा। निर्वाचन आयोगसँग प्रमुख प्रतिपक्ष एमाले समेत खुसी छैन। मंगलबार आचार संहिता पालनाका लागि प्रतिबद्धता जनाउन आयोगले बोलाएको बैठकमा साना दलहरूले नाराबाजी गर्दा एमाले हस्ताक्षर नगरी बाहिरिएको थियो। त्यसको बदलामा बिहिबार 6 बुँदे ध्यानाकर्षण नै बुझाएको छ।
मूलत दल र आयोगको मुठभेडकै कारण निर्वाचन समयमा हुँदैन कि भन्ने शङ्का बाँकी छ। टसल होइन, हामी कस्तो प्रकारको सिस्टम बनाउँछौँ भन्ने कुरा नै मुख्य कुरा हो। यो हामी प्रतिपक्षमा छौँ, भोलि सत्ता पक्षमा आउँला, हामीले उठाएका कन्सर्नहरू चाहिँ सत्ता पक्षलाई पर्ने अप्ठ्यारो पनि हामीले उठाइदिएका छौँ। हामी यस्तो आग्रह राख्दैनौँ कि हामी प्रतिपक्षमा छौँ, आफूलाई फाइदा के हुन्छ भन्ने कुरा सोच्दैनौँ। रङको विषय पनि त्यही हो। सत्ता गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यसअघि नै निर्वाचन सार्ने पक्षमा थिए, तर चर्को दबावमा परेका उनीहरू जसोतसो निर्वाचन स्वीकार्दै तयारीमा जुटेका छन्। नेपाली कङ्ग्रेस समेत संवैधानिक बाध्यताका कारण चुनावमा होमिएको प्रश्नै छ। संसद बाहिर रहेका दलले समेत निर्वाचनका विषयमा लगाव देखाएका छन्। गठबन्धनमा आबद्ध दल र प्रतिपक्ष एमाले समेत ती दलहरूबीच समीकरण गर्दै चुनावमा जाने बाटो खोजिरहेको छ। यसर्थ कुनै पनि बेला कुनै पनि बहानामा निर्वाचन नसर्ला भन्ने शङ्काको सुविधा अझै कायमै छ। यहू टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको खुला मञ्चमा शक्ति प्रदर्शन गरेको छ। स्थानीय तह निर्वाचनको देश दौडाहामा रहेको राप्रपाले काठमाडौँमा शक्ति देखाएको हो। आगामी निर्वाचन जित्ने विश्वाससहित शक्ति प्रदर्शनमा होमिएको राप्रपाले नयाँ एजेन्डा भने प्रस्तुत गर्न सकेको छैन। एक रिपोर्ट। गणतन्त्रवादी दलहरूलाई पाखा लगाएर पुनः राजसंस्थालाई फर्काउने दृढ विश्वाससहित राजावादीको नयाँ साहस बनेर आएका राजेन्द्र लिङदेनले शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शनको प्रयास गरे। खुल्ला मञ्चमा कार्यकर्ताको बीचमा उभिएर काङ्ग्रेस, एमाले र माओवादी नै राजा चाहिन्छ भन्ने पक्षमा रहेको दाबी समेत गरे। मूलत राजसंस्था पुनः स्थापनाको मुद्दालाई नयाँ आवरणमा देखाएर आफूलाई पुरस्कृत रापरवा भएको देखाउँदै उनी पनि चुनावमा होमिएका छन्। हामीलाई अब समय छैन, हामीलाई पर्खने समय छैन। कुनै पनि पार्टी, कुनै पनि नेताले पटक पटक मौका पाउँदाखेरि पनि जनताले सम्झने गरी एउटा कुरा छोडेर जान सक्दैन। जनतामा आशा जगाउँदैन भने त्यसैलाई फेरि साथी राख्नु भनेको त्यो गल्ती काममा आफू पनि सहभागी हुनु हो, देश बिगार्ने काममा आफू पनि सहभागी हुनु। तिनका नेताहरूलाई कतिचोटि प्रधानमन्त्री र कति वर्ष म्याद थपिदियो भने यो देश बन्छ होला। अब यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको यो देश बर्बाद गर्ने काममा सहभागी हुनु। गत मङ्सिरमा सम्पन्न पार्टीको एकता महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका लिङदेन पहिलो पटक आफ्नै नेतृत्वसहित चुनावमा जाँदैछन्। पार्टीलाई बलियो बनाउने कसम खाएका उनी आफैलाई नेता बनाएका र आफैसँग पराजित भएका कमल थापाले नयाँ पार्टी बनाएपछि पहिलो गाँसमै ढुङ्गा भने जसरी थलिएका छन्। यद्यपि कङ्ग्रेस, एमाले जस्ता रैथाने राजनैतिक दलप्रतिको वितृष्णा र आफूलाई मन पराउनेको सङ्ख्या उल्लेख्य देखिएपछि लिङदेन नयाँ जोससहित निर्वाचनमा सुखद परिणामको आशमा छन्। तर नयाँ नीति र कार्यक्रमबारे अस्पष्ट नै रहेका उनी पुरानै शैलीमा भोट मागिरहँदा शङ्काको सुविधा दिइरहेका छन्। कमल थापालाई हराएर राजेन्द्र लिङदेन त आए, उसले देशभक्तिको कुरा गरिरहेछ। तर उसको देशभक्तिको नारामा पनि उसले एमाले र काङ्ग्रेसलाई नै मात्रै विरोध गर्नेमा राजनीति केन्द्रित राखेको छ। उसले देशको एग्रिकल्चर कसरी विकास गर्छु, देशको इन्डस्ट्रियलाइजेसन कसरी विकास गर्छु, देशको रणनीति र सुरक्षा नीतिलाई कसरी बनाउँछु, देशको कूटनीति कसरी बनाउँछु भन्ने बारेमा उसो छैन। किनभने राजेन्द्र लिङदेन पनि त बुद्धिजीवीसँग त छलफल गर्दैन नि त। उसले पनि छलफल गर्ने त फेटा बाँध्नेहरूसँगै हो। त्यसकारण त्यो त्यसैले अन्धकारलाई मार्दैन कहिले पनि। अन्धकारलाई समाप्त गर्न उज्यालोको राजनीति आउनुपर्छ। त्यो उज्यालोको राजनीति भने विचारको राजनीति हो। त्यही होइन सम्भावना छ निकटमा। केही समय अघि लिङदेनले एक सार्वजनिक मञ्चबाट नेतालाई चोर भन्छन् भनेको अभिव्यक्ति निकै चर्चामा आएको थियो। उनको अभिव्यक्ति र व्यवहारको तादम्यता बीच बिस्तारै फरकपन आउँदै गएपछि राजनैतिक वृत्तमै उनी फरक हुनुको कारण खोज्न थालिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सरकारले 6 महिनादेखि राजदूतविहीन रहेका 20वटा मुलुकमा बिहिबार राजदूत सिफारिस गरेको छ। राजनीतिक नियुक्तिमा सधैँ राम्रोलाई भन्दा हाम्रोलाई प्राथमिकता दिने परम्परा पुनः दोहोरिएको छ। अनुभवी र क्षमतावानलाई लत्याएर नेताका नातेदार र पहुँचवाला नै राजदूतको सिफारिस सूचीमा परेका छन्। एक रिपोर्ट।
परिवर्तनशील विश्व राजनीति र नेपालको भू राजनीतिक संवेदनशीलतालाई सम्बोधन गर्दै राष्ट्रिय स्वार्थ पूरा गर्ने एउटै आधार सबल र सक्षम कूटनीति हो। मुलुकको कूटनीतिक क्षेत्र प्रभावकारी र अर्थपूर्ण ढंगले सञ्चालन गर्न अनुभवी र दक्ष कूटनीतिज्ञको आवश्यकता पर्छ। तर विडम्बना सत्ताको बागडोर सम्हालेका हाम्रा शीर्ष नेतृत्वले कूटनीतिक क्षेत्रको संवेदनशीलता र गरिमालाई सधैँ सौदाबाजीको साधन बनाउने गरेका छन्। यो परम्परालाई 5 दलीय गठबन्धनको सरकारले पनि निरन्तरता दिएको छ। तत्कालीन केपी शर्मा ओलीको पालामा राजनीतिक नियुक्ति पाएका सबै राजदूतलाई फिर्ता बोलाएर राजनीतिक भागबण्डाकै किचोलका कारण महिनौदेखि राजदूत नियुक्ति गर्न नसकेका देउबा नेतृत्व सरकारले राजदूतविहीन 20वटा मुलुकका लागि बिहीबार राजदूत सिफारिस गरे, जसमा परराष्ट्र सेवाबाट 8 र सत्तारूढ दलहरू बीच भागबण्डा गरेर 12 जनालाई राजनीतिक नियुक्ति दिएका छन्। दलहरूले कूटनीतिक दक्षता वा क्षमता भन्दा आफ्नो नातेदार, नेता, कार्यकर्ता र पहुँचवालालाई सिफारिस गरेका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका बहिनी ज्वाइँ कैलाश पोखरेल अस्ट्रेलियाको राजदूतमा सिफारिस भए भने ऊर्जा मन्त्री पम्फा भुसालका बहिनी ज्वाइँ वासुदेव मिश्र माओवादी कोटाबाट श्रीलङ्काका लागि राजदूत सिफारिस भएका छन्। माओवादी केन्द्रको पार्टी निर्वाचन आयोग प्रमुख विष्णु पुकार श्रेष्ठ चीनका लागि राजदूत सिफारिस भए। स्पेनको राजदूतमा सिफारिस भएकी शर्मिला पराजुली ढकाल जनता समाजवादी पार्टीबाट यो पटक पनि राजदूत बनिन्। यी केही उदाहरणपछि के प्रश्न हुन्छ भने दलहरूले नातेदार र पहुँचवालालाई कति प्राथमिकता राखेको छ। गठबन्धन पार्टीका शीर्ष नेताले आफू निकट मानिसलाई राजदूतमा सिफारिस गरेका छन्। व्यक्तिको क्षमतामा ठाडो प्रश्न उठाउन न्यायोचित पक्कै नहोला। यद्यपि कूटनीतिक पद जहाँ योग्यता र दक्षताको खास महत्त्व हुन्छ, भाषाको दखल, शिष्टाचार, आकर्षक प्रस्तुति अझ महत्त्वपूर्ण, विश्व मामिला र भू राजनीतिको ज्ञान, मध्यस्थताको कौशल, अध्ययनशीलताको ओज अपरिहार्य छ। यस्तो महत्त्वपूर्ण पद पूर्तिको आधार के हो? कस्ता व्यक्ति राजदूत हुनुपर्छ त? अब्बल, अघि मैले भने फर्स्ट एमङ इक्वल्स। यो पार्टी त्यो पार्टी होइन, नेपालको पार्टी, नेपालको राष्ट्रिय झन्डा समान। कतै भोट हाल्ला उसले कुनै पार्टी विषयमा भोट हाल्छ, त्यो बिना पार्टीको मान्छे हुनुपर्छ भन्ने मेरो दलिल होइन। तर राष्ट्रिय सोच राखेको व्यक्ति, पार्टीको व्यक्ति हुँदाखेरि पनि राष्ट्रिय सोच राख्ने व्यक्तिहरू हुन्छन् पार्टीमा पनि होइन। त्यस्तो व्यक्ति र देशलाई, आफ्नो देशलाई पनि बुझेको र जुन मुलुकमा जाने हो त्यो मुलुकलाई पनि केही बुझेको हुनुपर्छ। त्यो भयो भने त्यस किसिमको व्यक्तिले चाहिँ राजदूतको रूपमा आफ्नो देशको हित प्रवर्धन गर्न सक्छ। राजदूत नियुक्तिमा सरकारको हेलचेक्राइले पराकाष्ठ नाघेको छ। पछिल्लो समय राजदूत पद दलगत सौदाबाजीको आधार र राज्यको सेवा सुविधा सहित विदेशमा विलासी जीवन बिताउने एउटा क्षेत्र मात्र बनेको छ। फलत राजदूत नियुक्ति सधैँ आलोचनाको शिकार बन्दै आएको छ। मुलुकको परराष्ट्र मामिला जस्तो संवेदनशील विषयमा राजनीतिकरण हुनु मुलुकको लागि राम्रो नहुने जानकारहरू बताउँछन्। राजनीतिक प्रतिस्पर्धा कूटनीतिमा प्रतिबिम्बित हुनु भएन र त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धका मूल विषयहरूमा, राष्ट्रिय राष्ट्रिय स्वार्थका मूल विषयहरूमा चाहिँ राजनीति, आन्तरिक किसिमको यो विवादित राजनीति गरिदिनु भएन। पहिले हामी त यही सानो देश त हो नि, राजाहरूले कसरी बचाएर राखेको थिए र इज्जत थियो देशको। यही देश हो, यही मेचीदेखि महाकाली हो। त्यसबेला हाम्रो त्यत्रो सानो, अमेरिका गए पनि, चीन गए पनि, बेलायत गए पनि डम्म आएर झुकेर सलाम गर्थे, बस्थे, त्यति इज्जत हुन्थ्यो, मान हुन्थ्यो। अहिले त कसैले पुज्दा पनि पुज्दैन, चिन्दा पनि चिन्दैन। देशको प्रतिनिधित्व गर्ने राजदूत जस्तो महत्त्वपूर्ण जिम्मेवारी व्यक्तिको कूटनीतिक अनुभव तथा ज्ञान र क्षमता नहेरी नेताको नातेदार र पहुँचवालालाई चकलेट बाँडे जसरी बाँड्ने कामले देशको कूटनीतिक पक्ष थप शिथिल भएको छ, जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको साख खस्किँदै गएको तितो यथार्थ हामी सामु छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले विदेश जाने विद्यार्थीहरूलाई स्वदेशमै उच्च शिक्षा दिने वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ।
आज हिसानको काठमाडौँमा सुरु भएको 8औं राष्ट्रिय महाधिवेशनमा राष्ट्रपति भण्डारीले उच्च शिक्षा अध्ययनको लागि विदेश जाने विद्यार्थीहरूलाई स्वदेशमै उच्च शिक्षा दिने वातावरण सृजना गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालबाट उच्च शिक्षाका लागि वर्षेनी हजारौं विद्यार्थीहरू विदेश पलायन भइरहेको भन्दै यस क्रमलाई रोकेर उच्च स्तरीय शैक्षिक संस्थाहरू निर्माण गरी विदेशी विद्यार्थीहरूको अध्ययनको गन्तव्य बनाउन सकिने पनि बताउनुभयो। हाम्रो देशबाट प्रत्येक वर्ष हजारौंको संख्यामा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई स्वदेशमै बसेर गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने बारेमा पनि हामीहरू संवेदनशील हुनु पर्दछ। हामीले उच्च स्तरीय शैक्षिक संस्थाहरू निर्माण गर्न सके गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा गन्तव्यको रूपमा हाम्रो मुलुक पनि पढ्न सक्दछ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कुलपतिहरूलाई सरकारले निर्माण गरेका विश्वविद्यालयहरूलाई आफ्नै विश्वविद्यालय ठानेर हेलचेक्राइ नगर्न आग्रह गर्नुभयो। त्यो भावनात्मक पक्ष त हो, तर उच्च शिक्षालाई नियमन गर्ने सन्दर्भमा जुन जुन विश्वविद्यालयहरू राज्यले खोलेको छ र स्थापित छन् त्यो विश्वविद्यालयले त्यो क्षेत्रका कलेजहरू क्रमशः प्रक्रिया मिलाएर कानुन मिलाएर सम्बन्धित विश्वविद्यालयलाई पनि नराम्रो नहुने गरी हामीले हस्तान्तरण गरेर गइयो भनेदेखि व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामी अलिकति तपाईहरुसित नै सल्लाह गरेर यो प्रक्रियालाई अगाडि बढाएर उच्च शिक्षालाई अलिकति नियमन गर्ने र व्यवस्थित गर्ने भनेका छौं। मन्त्री पौडेलले सरकारले उच्च शिक्षालाई नियमन र व्यवस्थित गर्न लागेको पनि बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेकै चुनाव चिन्ह लिएर पार्टी निर्वाचनमा सहभागी हुन इच्छुक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित स्थानीय तह निर्वाचन घोषणापत्र तथा चुनाव चिन्ह सार्वजनिकीकरण समारोहमा बोल्दै अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय तहको निर्वाचनका लागि नेकपा एमालेसँग सहकार्य गर्ने कुरा प्रारम्भिक चरणमा सम्पन्न भएको पनि बताउनुभयो। नेकपा एमालेसँगको सहकार्यलाई हामीले उच्च प्राथमिकता दिने नीति लिएका छौँ। नेकपा एमालेका केन्द्रीय तहका नेताहरूसँग हामी छिट्टै नै द्विपक्षीय कुराकानीहरू गरेर निष्कर्षमा पुर्याउनेछौँ। अध्यक्ष थापाले नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने बारेमा राष्ट्रिय सहमति हुनुपर्ने पनि बताउनुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले 5 वर्षीय कार्यकालमा आफ्नो महानगरलाई मुलुककै अब्बल काम गर्ने स्थानीय तहको रूपमा चिनाउन सफल भएको दावी गर्नुभएको छ। मेयर महर्जनले आफू निर्वाचित भएको 5 वर्षमा गरेको कामको फेरिस्त प्रस्तुत गर्दै यस्तो बताउनु भएको हो। उहाँले 5 वर्षमा महानगरबाट पारित कुल 23 अर्ब 52 करोड 81 लाख 48 हजार 981 बजेटमा 13 अर्ब 33 करोड 83 लाख 53 हजार 894 गत फागुन मसान्तसम्म खर्च गरेको जानकारी दिनुभएको छ। पूर्वाधार निर्माणमा 5 वर्षको अवधिमा अस्फाल्ट कङ्क्रिट सहितको 32 किलोमिटर सडक निर्माण सम्पन्न भएको भन्दै मेयर महर्जनले सडक निर्माणमा ऐतिहासिक सफलता प्राप्त गरेको जिकिर गर्नुभयो। कुल बजेट रु 23 अर्ब 52 करोड 81 लाख 48 हजार 981 पारित भएकोमा 13 अर्ब 33 करोड 83 लाख 35 हजार 814 यो चाहिँ फागुन मसान्तसम्मको खर्च भएको छ। 5 वर्षको अवधिमा एस्फाल्ट कङ्क्रिट सहितको 1.5 इन्च मोटाइको 32 किलोमिटर सडक निर्माण सम्पन्न भएका छन्। 5 वटा प्याकेजमा गरी 87 वटा यस्ता सडक निर्माण भएका छन्। पूर्वाधार क्षेत्रतर्फ वडा स्तरीय तथा नगर स्तरीय गरी 7500 आयोजनाहरू सम्पन्न भएका छन्। मेयर महर्जनले महानगरीय प्रहरी परिसर जावलाखेलसँग सहकार्य गरेर स्मार्ट सडक बत्ती जडान भएका नगरभित्र सीसीटीभी जडान कार्य सुरु गरेको पनि बताउनुभयो।
नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष गोपाल कृष्ण घिमिरेले अबको बारको नेतृत्वले विकृति विसङ्गति विरुद्ध लड्ने बताउनु भएको छ। आज बारको मतदानको मत परिणाम आएसँगै नेपाली कङ्ग्रेस निकट घिमिरे बारको अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँसँगै बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी समूहको प्यानल नै विजयी भएको छ। गठबन्धनको प्यानलले एमाले निकटतम प्रतिद्वन्दी विष्णुमणि अधिकारी सहितको प्यानललाई पराजित गरेको हो। घिमिरेले 4433 मत ल्याएर अध्यक्षमा विजय हुनुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्दी अधिकारीले 2482 मत ल्याउनु भएको थियो। जितपछि नवनिर्वाचित अध्यक्ष घिमिरेले कानुन व्यवसायलाई मर्यादित र व्यवस्थित पेशा बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीले आफ्नो घोषणापत्र मार्फत जुन कमिटमेन्ट व्यक्त गरेका छौँ, विकृति विसङ्गतिविहीन भ्रष्टाचार मुक्त न्यायपालिका हाम्रो प्रमुख उद्देश्य हो र साथै एउटा मर्यादित पेशा व्यवसाय पनि हाम्रो अर्को प्रमुख उद्देश्य हो। नवनिर्वाचित अध्यक्ष घिमिरेले 3 वर्षीय कार्यकालमा सक्षम न्यायालय र सक्षम कानुन कर्मीको उत्पादनमा जोड दिने बताउनु भएको छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले नेपाल र श्रीलङ्का बीच तुलना हुन नसक्ने बताउनु भएको छ। उहाँले श्रीलङ्का र नेपालको ऋणको उत्पादन क्षेत्र, विदेशी लगानी र ऋण सहायताको कुरालाई हेर्दा समेत तुलना हुने कुरा नभएको बताउनु भयो। मन्त्री शर्माले अहिले केही मानिसहरूले नेपाललाई श्रीलङ्का बनाउन खोजे पनि आफूले उनीहरूको सपना पूरा गर्न नदिने बताउनु भयो। कसैलाई चिन्ताको रूपमा गरेको त्यो धन्यवाद दिन चाहन्छु म। अर्थतन्त्र कतै समस्या पर्लागी भने चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभने हामी सबैलाई, जनतालाई सबैलाई सतर्क बनाइराखेको छ। त्यसले त्यो ठुलो कुरा हो। कतिपयलाई रहर छ श्रीलङ्का बनाउने, तिनको सपना पुरा हुँदैन। नेपाल र श्रीलङ्काको तुलनै हुन सक्दैन। मन्त्री शर्माले मुलुकको अर्थतन्त्रमा रुस र युक्रेन बीचको युद्धको कारण थप समस्या आएको स्वीकार गर्नुभयो। यता नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्रमा बाह्य क्षेत्र व्यवस्थापन गर्न नसके चुनौती थपिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले अर्थतन्त्रमा बाह्य जोखिम कायम रहेकाले आयातलाई प्रतिस्थापन गर्न नसकेमा अर्थतन्त्रमा चुनौती कायम रहेको बताउनु भएको हो। उहाँले आयात बढ्दै जाने तथा सो अनुसारको विदेशी मुद्रा आर्जन घट्दै गएकाले मुलुकको अर्थतन्त्रमा बाह्य क्षेत्रको स्थायित्व प्रमुख चुनौतीको रूपमा देखिएको बताउनु भयो। खास गरी पछिल्ला केही महिनामा नेपालको बाह्य क्षेत्रमा दबावको स्थिति देखा परेको छ। मुलुकमा कोभिडको प्रभाव कम भएसँगै भएको कर्जा विस्तार, बढ्दो आयात तथा पर्यटनजन्य आम्दानीमा आएको कमीका कारण चालु खाता तथा शोधनान्तर स्थिति यस आर्थिक वर्षको सुरुवातदेखि नै निरन्तर घाटामा रहेको अवस्था छ। यस्तो अवस्थामा बाह्य क्षेत्र व्यवस्थापन हामी सबैका लागि चुनौतीपूर्ण बन्दै गएको छ। त्यस्तै गभर्नर अधिकारीले नेपालमा बाह्य क्षेत्रको प्रवृत्ति खेलाउँदा विगत 4.5 दशकदेखि नै बाह्य व्यापार घाटामा रहेको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको सदस्यबाट रुसलाई निलम्बित गरिएको छ। राष्ट्रसङ्घको विशेष महासभामा भएको मतदानमा रुसलाई सदस्यबाट हटाउनु पर्ने पक्षमा बहुमत राष्ट्रले मतदान गरेपछि रुस निलम्बनमा परेको हो। युक्रेनमाथि आक्रमण गरिरहेको रुसलाई युक्रेनमा मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको आरोपमा निलम्बन गरिएको बताइएको छ। 1.5 महिनादेखि युक्रेनमा आक्रमण गरिरहेको रुसलाई निलम्बन गर्नुपर्ने पक्षमा 93 मत परेको थियो भने विपक्षमा चीनसहित 24 मुलुकले मत दिएका थिए। नेपाल र भारतसहित 58 मुलुक भने तटस्थ बसेका थिए।
अब पालो खेल समाचारको। हाल पाल्पाको तानसेन बजार स्थित रानी मलमा बीच भलिबल प्रतियोगिता जारी छ। पाल्पामा बीच भलिबलको पहिलो संस्करण सम्पन्नको निकट आइरहँदा प्रतियोगिताले अन्तिम 2 प्रतिस्पर्धी पाइसकेको छ। एक रिपोर्ट। प्रथम सञ्जय स्मृति राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिता अन्तर्गत शुक्रबार फाइनल पुग्ने टोलीको टुङ्गो लागेको छ। पाल्पाको तानसेन स्थित कालीगण्डकी किनारमा सम्पन्न खेलमा विभागीय टोली नेपाल पुलिस र लुम्बिनी प्रदेशले फाइनलको यात्रा तय गरेका हुन्। भावना ढागी र सरस्वती कट्टेलको जोडी लुम्बिनीले फाइनल पुग्ने क्रममा सुदूरपश्चिम प्रदेशलाई हराएको थियो। भागरथी जोशीको कप्तानीमा मैदान उत्रेको सुदूरपश्चिमलाई 21-17 र 21-14 को सोझो सेटमा पराजित गर्दै लुम्बिनी फाइनल प्रवेश गर्न सफल भएको हो। यता कमलापुन र मनिषा चौधरी जोडी रहेको पुलिसले भने गण्डकी प्रदेशलाई 21-19 र 21-14 को सेटमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गर्यो। सेमी फाइनलमा पराजित भएका सुदूरपश्चिम र गण्डकी बीच तेस्रो स्थानका लागि भोलि शनिबार प्रतिस्पर्धा हुँदैछ। त्यस्तै फाइनल खेल पनि भोलि नै हुनेछ। यसअघि आज नै सम्पन्न भएको क्वार्टर फाइनलका खेलमा फाइनल प्रवेश गरेको लुम्बिनीले विभागीय टोली एपिएफलाई 2-0 को सोझो सेटमा पराजित गरेको थियो। लुम्बिनीले 21-17 र 21-13 को नतिजाले एपिएफलाई पाखा लगाएको थियो। त्यस्तै पुलिसले प्रदेश 1 लाई पराजित गर्दै सेमी फाइनलको टिकट काटेको थियो। पुलिसले अञ्जना लिम्बुको कप्तानीमा रहेको प्रदेश 1 लाई 21-1 र 21-6 को नतिजा निकाल्दै 2-0 को सोझो सेटमा पाखा लगाएको थियो। फाइनल प्रवेश गर्नका लागि 1 कदम पछि परेको सुदूरपश्चिमले बागमती प्रदेशमाथि सहज जित निकाल्दै सेमी फाइनलमा स्थान बनाएको थियो। क्वार्टर फाइनलमा कमजोर प्रतिद्वन्दीको सामना गरेको सुदूरपश्चिमले बागमतीलाई 21-8 र 21-7 को सोझो सेटमा पराजित गरेको थियो। निकै रोमाञ्चक बनेको अन्तिम क्वार्टर फाइनल खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 2-1 को सेटमा पराजित गर्यो। पहिलो सेट 21-12 ले जितेको गण्डकीले दोस्रो सेट भने 21-23 ले गुमायो। अन्तिम सेटमा पुनरागमन गर्दै गण्डकीले 15-8 ले पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको थियो। तर सेमी फाइनलमा पुलिससँगको हारपछि गण्डकीको फाइनल खेल्ने सपना टुङ्गिएको छ। सञ्जय मेमोरियल फाउन्डेसनको आयोजनामा बिहीबारदेखि सुरु भएको प्रतियोगितामा 2 विभागीय र 7 प्रदेशको सहित 9 टिम सहभागी रहेका छन्। कालीगण्डकी किनारमा भइरहेको बीच भलिबल प्रतियोगिताको विजेताले 1 लाख रुपैयाँ र उपविजेताले 50,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बईमा हुने यी 2 टोली बीचको खेल 7:45 सुरु हुँदैछ। 2 खेलमा जित निकालेको नवप्रवेशी टोली गुजरात आज तेस्रो जितको खोजीमा हुनेछ भने यता पन्जाब पनि तेस्रो जितको खोजीमा हुनेछ। गुजरात 2 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा रहेको छ भने पन्जाब 3 खेलमा 4 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी यो समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आचार संहिता आज राति 12 बजेदेखि लागू हुने, नयाँ योजनाको शिलान्यास तथा उद्घाटन गर्न नपाइने, शैक्षिक संस्थामा निर्वाचन सम्बन्धी भेला गर्न रोक। उम्मेद्वार छनौटमा दलहरूलाई सकस, आएको काम कारबाहीप्रति नेताहरू असन्तुष्ट, चुनाव सार्ने चलखेल भइरहेको साना दलहरूको आशंका। निर्वाचन नजिकिएसँगै दलहरूको दौडधुप बढ्दो, चुनावी गठबन्धनलाई भरपर्दो बनाउन शीर्ष नेताहरू सक्रिय, ठूला दललाई मत दिनु देशलाई बर्बाद बनाउनु भएको राप्रपाको जिकिर।
युक्रेनसँगको युद्धपछि चौतर्फी घेराबन्दीमा रुस, राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट निलम्बित, निलम्बनको पक्षमा 93 मत, नेपाल र भारतसहित 58 मुलुक तटस्थ। र आइपिएल टी20 क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात बीच प्रतिस्पर्धा हुँदै दुवै टोली तेस्रो जितको खोजीमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।